यदि तपाईलाई प्रश्न गर्यो कसैले तिमी को हौ भनेर भने तपाई के भन्नुहुन्छ? प्राय जसो सबै व्यक्तिहरु आफ्नो शरीरको उपाधि अनुसार आफ्नो परिचय दिने गर्छन् र त्यही परिचयलाई नै आफ्नो वास्तविक परिचय हो भने ठान्दछन्। जस्तै कसैले आफूलाई कालो सोच्छ, आफूलाई गोरो सोच्छ, आफूलाई केटा सोच्छ, केटी सोच्छ, कसैले आफूलाई ब्राह्मण सोच्छ, कसैले क्षेत्री सोच्छ, कसैले गुरुङ मगर सोच्छ, कसैले आफूलाई धनी सोच्छ, कसैले आफूलाई गरिब सोच्छ, कसैले आफूलाई राम्रो सोच्छ, कसैले आफूलाई नराम्रो सोच्छ। यसरी मानिसले आफ्नो भौतिक अवस्था अनुसार आफ्नो परिचय दिएको हुन्छ। तर के वास्तवमा हामी यो शरीर नै हौ त? एकपटक गहिरिएर विचार गर्नुहोस्, एकपटक चारैतिर आफ्नो संसारलाई हेर्नुहोस्, आकाशका ताराहरूलाई हेर्नुहोस्, यो पृथ्वीलाई हेर्नुहोस्, संसारको विशालता महानतालाई हेर्नुहोस् र विचार गर्नुहोस्, जन्मदेखि मृत्युसम्मको अवस्थालाई विचार गर्नुहोस्। त्यसपछि सोच्नुहोस् त के हामी शरीर हौ त? जस्तै तपाईँले यो हातलाई के भन्नुहुन्छ? यो मेरो हात भन्नुहुन्छ, हात म हो त भन्नुहुन्न, मेरो शिर भन्नुहुन्छ, मेरो मुटु भन्नुहुन्छ, मेरो खुट्टा भन्नुहुन्छ, हरेक चिजलाई मेरो भन्नुहुन्छ। यो म भन्ने चाहिँ को हो त वास्तवमा? को हो त म भन्ने? जस्तै कुनै व्यक्तिको मृत्यु हुन्छ भने उसको सबै चिज त त्यहीँ छ, उसको टाउको पनि त्यहीँ छ, आँखा पनि त्यहीँ छ, कपाल पनि त्यहीँ छ, मुटु पनि त्यहीँ छ, दिमाग पनि त्यहीँ छ, खुट्टा पनि त्यहीँ छ, सबै चिज त छ त्यहीँ। तर किन चलिरहेको छैन? किन त्यहाँ प्राण छैन? किन त्यसले कुनै कार्य गरिरहेको छैन? किन त्यसलाई मर्यो भनिन्छ? एकचोटि विचार गर्नुहोस् त कि हामी वास्तवमै शरीर भएको भए त्यस्तो हुन्थ्यो होला? शरीर भएको भए हामी वास्तवमा त मृत्युको समयमा त शरीर त त्यहीँ हुन्छ। हामीले भन्छौँ छोडेर जानुभयो, सबै चिज त्यहीँ छ त केले छोडेर गयो? वास्तवमा एकदम गहिरिएर विचार गर्नुपर्ने कुरा रहेको छ। यदि साँच्चैकै गहिरिएर विचार गर्ने हो भने हामी पाउँछौँ कि वास्तवमा हामी शरीर होइनौँ। शरीरभित्र एउटा केही यस्तो चिज छ जसलाई देख्न सकिँदैन, केवल अनुभव मात्र गर्न सकिन्छ, जसले शरीरको सम्पूर्ण कार्यहरू गरिरहेको छ, शरीरमा शक्ति सञ्चार गर्ने, शरीरद्वारा कर्म गराउने, सबै शरीरको संरचनाहरू चलाइरहेको छ। हो, त्यही शक्ति नै वास्तवमा हाम्रो परिचय हो। हामीले त्यसलाई बिर्सेका छौँ। भगवद्गीतामा भगवान् श्रीकृष्णले भन्नुहुन्छ कि हामी आत्मा हौँ वास्तवमा, जसलाई कसैले पनि मार्न सक्दैन, जुन शाश्वत छ र पुरातन छ, सबैभन्दा पुरानो हो, कहिले यसको मृत्यु हुँदैन। तर हामीले आफ्नो आत्मालाई कहिले पनि चिनेका हुँदैनौँ। आफ्नो आत्मतत्त्वलाई, आफ्नो वास्तविकतालाई हामीले बिर्सेका कारणले नै हामीले जीवनमा धेरै दुःख पाइरहेका हुन्छौँ। आफ्नो आत्मालाई बिर्सेका कारणले गर्दा मानिसले आफ्नो शरीरसँग आसक्ति बढाएका कारणले गर्दा हरेक नराम्रा कार्यहरू गर्छ। संसारमा बलात्कार, चोरी, डकैती, नेताहरूले जति पनि नराम्रो कामहरू गरिरहेका छन्, देश ठग्ने लुट्ने काम गरिरहेका छन्, जति पनि गुन्डागर्दी भइरहेको छ, अरूलाई दुःख दिने कार्य भइरहेको छ, यो किन हुन्छ त? आफ्नो शरीरको लागि, आफ्नो मेरो म, यो शरीर नै म हुँ र यसैको सन्तुष्टिको लागि मैले जे पनि गर्न सक्छु, मरेपछि कसैलाई के हुन्छ थाहा छैन, मृत्युभन्दा अगाडि नै अब इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, मृत्युभन्दा अगाडि नै आफूले भोग गर्नुपर्छ, अरूलाई दुःख होस् नहोस् त्यससँग मलाई मतलब छैन, यसरी सोचेका कारणले नै मानिसले वास्तवमा गलत कार्य गर्छ। तर यदि आत्मतत्त्वलाई बुझ्ने हो भने, आत्माको अवस्थामा स्थिर हुने हो भने, कसैले पनि कसैलाई नराम्रो गर्नै सक्दैन। त्यसै कारणले गर्दा हामी पनि जीवनमा यदि असल व्यक्ति बन्न चाहन्छौँ, आफ्नो जीवनलाई सुधार्न चाहन्छौँ, आफ्नो वास्तविकतालाई बुझ्न चाहन्छौँ, म को हुँ भनेर चिन्न चाहन्छौँ र जीवनमा शान्ति र आनन्दको अनुभव गर्न चाहन्छौँ भने आफूले आफूलाई चिन्नु जरुरी छ। त्यही नचिनेका कारणले गर्दा नै हामी जन्म जन्मान्तरसम्म हरेक चिज प्राप्त हुँदा हुँदै पनि दुःख पाइरहेका छौँ। हेर्नुहोस्, कुनै ठुला ठुला गायकहरू जससँग प्रशस्त सम्पत्ति थियो उनीहरू पनि सुसाइड गरेर मरे। ठुला ठुला धनी धनी व्यक्तिहरू, उनीहरूको पनि जीवनको वास्तविकतालाई हेर्नुहोस्, उनीहरूको जीवनमा गएर तपाईँ डुबेर हेर्नुभयो भने उनीहरू पनि दुःखमा डुबिरहेका हुन्छन्। धन नहुने पनि दुःखी हुन्छ, धन हुने पनि दुःखी हुन्छ, रूप नहुने पनि दुःखी हुन्छ, रूप हुने पनि दुःखी हुन्छ। आफआफ्नो स्तरमा सबैले वास्तवमा दुःख पाइरहेका हुन्छन्। तर पनि त्यही दुःखलाई नै सुख मान्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ यहाँ। त्यही दुःखलाई नै सुख मानेर मानिसहरू बसिरहेका छन्। जस्तै उदाहरणको लागि एउटा सुँगुर छ, त्यो सुँगुरले दिशा खाने शरीर प्राप्त गरेको छ। हेर्नुहोस्, सुँगुरले जहिले पनि दिशा खान्छ, हामीले खान सक्छौँ त? सक्दैनौँ। तर सुँगुरले दिशा खान्छ, त्यही दिशा नै त्यसलाई मिठो हुन्छ। भन्नाको मतलब, शरीरको अवस्थामा रहँदा हामीलाई दुःख नै वास्तवमा सुख जस्तो लाग्छ। यो संसारमा सुख त छैन, वास्तवमा सबैले दुःख पाइरहेका छन्, पीडा पाइरहेका छन्, प्रतिस्पर्धा चलिरहेको छ, द्वन्द्व चलिरहेको छ, कोभन्दा को ठुलो बन्ने भनेर एकदम युद्ध चलिरहेको छ। आन्तरिक मनभित्र पनि युद्ध चलिरहेको छ, के गर्दा ठिक, के गर्दा बेठिक भनेर। बाहिर पनि युद्ध चलिरहेको छ, भित्र पनि युद्ध, बाहिर पनि युद्ध, चारैतिर ताप्ने तापको अवस्था छ। तर पनि मानिसहरू यसै माने सुखी भएर बसिरहेको देखिन्छ।
तर बुद्धिमान व्यक्तिले जहिले पनि यसमा प्रश्न चिन्ह खडा गर्नुपर्छ, किन यस्तो भइरहेको छ, म को हुँ, वास्तवमा म कहाँबाट आएको हुँ, म कहाँ जानुपर्छ र मैले यो दुःख किन पाइरहेको छु, यसबाट म कसरी छुटकारा प्राप्त गर्न सक्छु भनेर जब हामीले प्रश्न गर्दछौँ तब त्यसका अनगिन्ती उत्तरहरू पनि आउन थाल्छन्। त्यही प्रश्न यदि वास्तवमै हृदयबाट निक्लिरहेको छ भने हामीले वास्तवमै बाटो पनि भेट्दछौँ। त्यसै कारणले गर्दा अज्ञानताको निन्द्रामा धेरै सुतिरहेका थियौँ, अब भने हाम्रो उठ्ने पालो।